धेरै धन्यवाद सबैजनालाई जय मसीह। धन्यवाद परमेश्वरको वचन बोल्ने मौका दिनुभएको लागि र विशेष प्रभुलाई म धन्यवाद दिन चाहन्छु। आज हामीहरू रोमीको पुस्तकबाट परमेश्वरको वचन अध्ययन गर्नेछौँ। रोमीको पुस्तक हामी विश्वासीहरूले अध्ययन गर्नै पर्ने पुस्तक हो र रोमीको पुस्तक चाहिँ मानिसहरूको जीवन परिवर्तन गर्ने पुस्तक हो। र हामी इतिहासमा हेर्छौँ भने रोमीको पुस्तक अध्ययन गरेर धेरै व्यक्तिहरूको जीवन चाहिँ परिवर्तन भएको छ। तपाईँले जोन वेस्ली भन्ने व्यक्तिको बारेमा तपाईँले सुन्नुभएको छ होला। जोन वेस्ली भन्ने व्यक्ति चाहिँ उनले चाहिँ मेथोडिक सम्प्रदायको चाहिँ सुरुवात गरेका थिए र बेलायत भन्ने देशमा चाहिँ जागृति ल्याउने काम गरेका थिए। यी व्यक्ति चाहिँ रोमीको पुस्तक अध्ययन गरेर चाहिँ परिवर्तन भएका थिए। त्यसै गरी अर्को एकजना व्यक्तिको बारेमा तपाईँलाई बताउन चाहन्छु, मार्टिन लुथर है। तपाईँले पक्कै पनि सुन्नुभएको छ होला मार्टिन लुथरको बारेमा। सुरुमा उनको जीवनमा उनलाई मुक्तिको निश्चयता थिएन, उन त्यति राम्रो विश्वासी थिएनन्। तर जब उनले रोमीको पुस्तक राम्रोसँग अध्ययन गरे त्यस पछाडि उनले मुक्तिको निश्चयता प्राप्त गरे र उनले प्रभुको एकदमै ठुलो काम उनले गरेका छन्। त्यसै गरी तपाईँले सुन्नुभएको होला जोन क्याल्भिन भन्ने व्यक्ति है। विशेष गरी थियोलोजिकल कलेजहरूमा होइन उनको बारेमा हामी पढ्नु पाउँदछौँ। उहाँले भन्नुभएको छ, जोन क्याल्भिनले भन्नुभएको छ, जसले रोमीको पुस्तकलाई राम्रोसँग बुझ्दछ त्यो व्यक्तिले चाहिँ पुरै बाइबललाई चाहिँ बुझ्दछ भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी अर्को एकजना व्यक्तिको बारेमा तपाईँलाई बताउन चाहन्छु, जोन बनियान भन्ने व्यक्ति। उनले चाहिँ पिलग्रिम प्रोग्रेस भन्ने पुस्तक लेखेका थिए। यो पुस्तक पनि हामी विश्वासीहरूले जीवनमा एकचोटि पढ्नै पर्ने पुस्तक हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो पुस्तक तपाईँले पढ्नुहोस्। यो पुस्तकको लेखक जोन बनियान पनि रोमीको पुस्तक पढेर चाहिँ परिवर्तन भएका थिए। र आजको वचनको खण्ड पढ्नुभन्दा अगाडि म यहाँलाई उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो जीवनमा मुक्तिको निश्चयता प्राप्त गर्नुभएको छैन र प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ रोमीको पुस्तक राम्रोसँग तपाईँले अध्ययन गर्नुहोस्। म साँच्चै नै परिवर्तन भएर प्रभुको लागि केही गर्न चाहन्छु भन्ने चाहना राख्नु भएको छ भने पनि रोमीको पुस्तक चाहिँ राम्रोसँग अध्ययन गरौँ हामीहरू। रोमीको पुस्तक चाहिँ हामी सम्पूर्ण विश्वासीहरूले पढ्नै पर्ने बुझ्नै पर्ने चाहिँ पुस्तक हो। र आज यही पुस्तक हामी अध्ययन गर्नेछौँ। तपाईँले सबैजना मसँग पल्टाउनुहोस् रोमीको पुस्तक 12 अध्याय। हामी रोमी 12 अध्यायको 1 र 2 पद हामी अध्ययन गर्नेछौँ। मेरो बाइबलमा पेज नम्बर 1442 मा छ। रोमी 12 अध्यायको 1 र 2 पद यहाँ सबैको लागि म पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यो परमेश्वरको वचन हो र वचन सुनाइमा पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र आजको वचनबाट हामीहरू 3वटा कुराहरू अध्ययन गर्नेछौँ। पहिलो कुरा रहेको छ, परमेश्वरले हामीहरूलाई कृपा गर्नुभएको छ। तपाईहरु रोमी 12 अध्यायको 1 पदमा हेर्नुहोस्, यहाँ पाउलले यसकारण भन्ने शब्दबाट यहाँ सुरु गरेका छन्। यसकारण भनिएको छ। के कारण त? यो बुझ्नको लागि चाहिँ हामीले योभन्दा अगाडिको खण्डहरू चाहिँ बुझ्न आवश्यक छ। र म तपाईहरुलाई चाहिँ रोमीको पुस्तकको छोटो समरी बताउन चाहन्छु। र विशेष गरी पाउलले रोममा भएका मण्डलीका विश्वासीहरूको लागि चाहिँ यो पत्र लेखेका थिए। र रोमीको पुस्तकमा चाहिँ पाउलले संसारमा भएका मानिसहरूको अवस्था र परमेश्वरले ती मानव जातिलाई गर्नुभएको दयाको बारेमा र कृपाको बारेमा चाहिँ उल्लेख गरेका छन्। र रोमीको पुस्तकमा पाउलले बताएका छन्, संसारमा भएका सबै मानिसहरूले पाप गरेका छन्। संसारका सबै मानिसहरू पापको दासत्वमा छन्। र अर्को कुरा चाहिँ हाम्रा पुर्खा आदम र हव्वाले गएको पापको असर चाहिँ सारा संसारमा चाहिँ फैलदै गएको छ। यसलाई वंशानुगत पाप भनेर भनिने गर्छ। हाम्रा वंशजले गरेको पाप चाहिँ आज हामी मानिसहरूमा सर्दै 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 आइरहेको छ, जेनेटिक सिन है। म तपाईलाई उदाहरण दिन चाहन्छु। मैले योभन्दा अगाडि पनि उदाहरण सायद दिएको थिएँ। मानौ तपाईका 2 जना नानीहरू छन्। एउटालाई तपाईले खानेकुरा दिनुहोस् र अर्कोलाई नदिनुहोस्। खानेकुरा पाउने नानी चाहिँ एकदमै खुसी हुन्छ
र खानेकुरा नपाउने नानीले चाहिँ दुःख मान्न थाल्छ, उसले डाहा गर्न थाल्छ, उसले चाहिँ झगडा गर्न थाल्छ। तपाईले कल्पना गर्नुहोस्, संसारमा यस्तो कुनै पनि व्यक्ति छैन जसले आफ्नो नानीहरूलाई चाहिँ डाहा गर्नुपर्छ, ईर्ष्या गर्नुपर्छ, रिसाउनुपर्छ, झगडा गर्नुपर्छ भनेर चाहिँ सिकाउने गर्छ। संसारमा यस्तो कुनै पनि स्कुल छैन जुन स्कुलले चाहिँ नानीहरूलाई चाहिँ तिमीले यस्तो नराम्रो काम गर्नुपर्छ भनेर चाहिँ सिकाउने गर्छन्। तर पनि यस्तो स्वभाव चाहिँ ती नानीहरूमा कहाँबाट आउँछ त? एउटै कारण छ, त्यो भनेको चाहिँ जेनेटिक सिनको कारण, वंशानुगत पाप है। हाम्रा पुर्खा आदम र हव्वाले गरेको पाप चाहिँ आज संसारका सबै मानिसहरूमा सर्दै आइरहेको छ। र अर्को कुरा चाहिँ मानिसले गर्ने अर्को पाप भनेको चाहिँ व्यवहारिक पाप हो है। मानिसले आफ्नो जीवनमा कुनै न कुनै समयमा चाहिँ परमेश्वरको मापदण्डमा पुग्नबाट चाहिँ मान्छे वञ्चित भइरहेको छ। मानिसले सोचेर पाप गर्छ, हेरेर पाप गर्छ र बोलेर पनि पाप गरिरहेको हुन्छ। म फेरि अर्को उदाहरण तपाईलाई दिन चाहन्छु। मानौ परमेश्वर चाहिँ तपाईहरुको अगाडि देखा पर्नुभयो र तपाईहरुले आजको दिनसम्म जति पनि कुराहरु खानुभयो, जति पनि कुराहरु हेर्नुभयो, जति पनि कुराहरु सोच्नुभयो, बोल्नुभयो, आजको दिनसम्म हामीले गरेका सबै कुराहरुको जीवनी बनाएर चाहिँ एउटा ठूलो पर्दामा सबैको अगाडि म देखाउँछु भनेर प्रभुले भन्नुभयो भने तपाईलाई कस्तो लाग्छ? तपाईहरु हुन्छ प्रभु देखाउनुस् भनेर भन्नुहुन्छ? मलाई लाग्छ हामी कोही पनि यसको लागि तयार छैनौं। किनभने हामीलाई थाहा छ जीवनमा कुनै न कुनै समयमा हामीले चाहिँ परमेश्वरको त ईश्वरीय मापदण्डमा पुग्नबाट हामी चाहिँ वञ्चित भएका छौं। हामीले पाप गरेका छौं, हामीले बोलेर, हेरेर, सोचेर चाहिँ कुनै न कुनै समयमा चाहिँ पाप चाहिँ गरिरहेका छौं। र यसलाई चाहिँ व्यवहारिक पाप भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। र पावलले यही कुरा चाहिँ रोमीको पुस्तकमा चाहिँ उल्लेख गरेका छन्। पावलले भनेका छन् संसारमा भएका सबै मानिसले पाप गरेका छन्, चाहे यहुदीहरू हुन् अथवा अन्य जातिहरू, सबैले परमेश्वरको दृष्टिमा पाप गरेका छन्। संसारमा धर्मी एकजना पनि छैन, परमेश्वरलाई खोज्ने मान्छे एकजना पनि छैन भनेर चाहिँ पावलले बताएका छन्। र रोमीको पुस्तकमा पावलले यो कुरा पनि उल्लेख गरेका छन्, मानिसहरूले व्यवस्था पालन गरेर, असल काम गरेर चाहिँ कोही पनि व्यक्ति चाहिँ प्रभुको नजरमा चाहिँ धर्मी बन्न चाहिँ सक्दैन। येशू ख्रीष्टमा विश्वासद्वारा मात्र मानिसहरू चाहिँ परमेश्वरको नजरमा चाहिँ धर्मी ठहरिन सक्छ। येशूमा विश्वास गरेर मात्र मानिसहरूले चाहिँ उद्धार अनन्त जीवन चाहिँ प्राप्त गर्न सक्छन्। र तपाईहरु रोमी 12 अध्यायको 1 पदमा हेर्नुहोस्, यहाँ पावलले यस कारण भनेका छन्। यो यस कारणले चाहिँ परमेश्वरले गर्नुभएको कृपालाई चाहिँ जनाउँदछ। यो यस कारणले चाहिँ परमेश्वरले येशू ख्रीष्ट मार्फत दिनुभएको मुक्तिलाई, आशिषहरूलाई चाहिँ जनाउँदछ। र रोमी 12 अध्याय भन्दा अगाडिको खण्डहरुमा चाहिँ परमेश्वरले गर्नुभएको कृपाको बारेमा, अनुग्रहको बारेमा चाहिँ पावलले चाहिँ उल्लेख गरेका छन्। म तपाईलाई केही उदाहरणहरु दिन चाहन्छु। तपाईहरु रोमी 3 अध्यायको 24 पद पल्टाउनुहोस्। यहाँ भनेको छ येशू ख्रीष्टमा हाम्रो विश्वासद्वारा चाहिँ धर्मी ठहरिएका छौं। म यो खण्ड पढ्न चाहन्छु, रोमी 3 अध्यायको 24 पद। यहाँ भनेको छ परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। यहाँ रोमी 12 अध्यायको 1 पदमा उल्लेख गरेको यस कारणले चाहिँ हामीहरू विश्वासद्वारा धर्मी ठहरिएको कुरालाई चाहिँ जनाउँदछ। तिमीहरू विश्वासद्वारा धर्मी ठहरिएका छौ, त्यसकारण अनि उनले अनुरोध गरेका छन्। त्यो अनुरोधलाई हामी एकछिन पछाडि अध्ययन गर्नेछौँ। यो खण्डलाई विशेष तपाईले ध्यान दिनुहोस्। रोमी 3 अध्यायको 24 पदलाई यहाँ विश्वासद्वारा धर्मी ठहरिएको कुरा चाहिँ उल्लेख गरिएको छ। हामीहरू धर्मी बन्नु र धर्मी ठहरिनुमा चाहिँ एकदमै फरक छ। हामीहरू धर्मी बनेका होइनौं, तर परमेश्वरले हामीहरूलाई धर्मी ठहराउनु भएको हो। जसरी कुनै एउटा अदालतमा न्यायाधीशले प्रतिवादीलाई चाहिँ निर्दोष ठहराउँछ, त्यसरी नै परमेश्वरले हामीलाई चाहिँ निर्दोष र धर्मी चाहिँ ठहराउनुहुन्छ। अर्थात् येशूको मृत्युको कारणले गर्दा परमेश्वरले आफ्नो अनुग्रहबाट सित्तैमा हाम्रो पाप चाहिँ क्षमा गरिदिनु भएको छ। परमेश्वरले हामीले गरेको पाप त्यतिकै बिर्सनुहुन्न। परमेश्वर चाहिँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। परमेश्वर प्रेमिलो परमेश्वर मात्र होइन, परमेश्वर चाहिँ न्याय गर्ने पनि परमेश्वर हुनुहुन्छ। जब कोही व्यक्तिले पाप गर्छ भने त्यो पापको दण्ड चाहिँ उसले भोग्नै पर्छ। तर जुन दण्ड हामीले पाउनु पर्ने थियो
त्यो दण्ड चाहिँ येशूले भोग्नुभयो। त्यसकारण जसले येशूलाई विश्वास गर्छ त्यो व्यक्तिले येशूले चाहिँ धर्मी ठहराउनुहुन्छ। हामी धर्मी बनेका होइनौँ, किनकि हामी अझ पनि हामी अधर्म काम गर्छौँ, पाप गरिरहेका हुन्छौँ। तर परमेश्वरले हामीलाई चाहिँ धर्मी ठहराउनु भएको छ। हामीले येशूलाई विश्वास गरेको कारणले गर्दा चाहिँ उहाँले अब हाम्रो पाप चाहिँ सम्झनुहुन्न। र रोमी 3 को 24 भनेको छ येशू ख्रीष्टमा हामीहरू विश्वासद्वारा चाहिँ धर्मी ठहरिएका छौँ। त्यसै गरी अरू पनि म केही खण्ड पढ्न चाहन्छु। रोमी 5 अध्यायको 1 पद। यहाँ भनेको छ येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यो यस कारणले चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरसँग भएको हाम्रो मिलापलाई चाहिँ जनाउँदछ। यहाँ पावलले उल्लेख गरेको यस कारण भनेको के हो त? म अरू पनि केही खण्डहरू म पढेर हजुरहरूलाई सुनाउन चाहन्छु। रोमी 6 अध्यायको 1 देखि 4 पद पनि म पढ्न चाहन्छु। रोमीको पुस्तक 6 अध्यायको 1 देखि 4 पद। यहाँ पावलले यसरी लेखेका छन्, अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त हामी कसरी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यहाँ चाहिँ पापको लेखी मरेर ख्रीष्टमा नयाँ भएका छौँ भन्ने कुरा पावलले चाहिँ उल्लेख गरेका छन्। त्यसैगरी हामी रोमी 7 अध्यायमा हेर्छौँ भने, यो पुरै खण्डमा हेर्छौँ भने पावलले बताएका छन् येशू ख्रीष्टद्वारा चाहिँ हामीहरू पापमा स्वतन्त्र भएका छौँ र पवित्र आत्मालाई हामीले चाहिँ पछ्याउन पाएका छौँ। त्यसैगरी रोमी 8 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ पावलले बताएका छन् ख्रीष्ट येशूमा दण्डको आज्ञा छैन। जसले येशूलाई विश्वास गरेको छ त्यो व्यक्तिलाई अब चाहिँ दण्डको आज्ञा छैन भनेर पावलले चाहिँ उल्लेख गरेका छन्। त्यसैगरी रोमी 8 अध्यायका हामी 14 पदमा हेर्छौँ भने येशूद्वारा हामीहरू परमेश्वरका छोराछोरी हुन पाएका छौँ भन्ने कुरा पावलले बताएका छन्। त्यसै गरी रोमी 8 अध्यायको 18 पदमा हेर्छौँ भने ख्रीष्ट येशूमा भविष्यमा हाम्रो लागि चाहिँ महिमित आशा छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। म यो खण्ड पढ्छु। रोमी 8 अध्यायको 18 पद। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। यहाँ चाहिँ भविष्यमा हाम्रो लागि चाहिँ महिमित आशा छ भन्ने कुरा पावलले चाहिँ बताएका छन्। त्यसैगरी अलिक तल तपाईहरु हेर्नुहोस् 26 र 27 पद 8 अध्यायको। यहाँ येशू ख्रीष्टमा हाम्रो प्रार्थनाको सुनवाई भएको छ भन्ने कुरा यहाँ पावलले बताएका छन्। त्यसैगरी हामी 28 र 29 पद पनि हामी हेर्नेछौँ। यो खण्ड पनि म पढ्न चाहन्छु। रोमी 8 अध्यायको 28 र 29 पद। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै युक्त गर्नुभयो। अलिक तल पनि तपाईहरु हेर्नुहोस् 33 पददेखि म पढ्न चाहन्छु। परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउने? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने ख्रीष्ट येशू हुनुहुन्छ जो मरेकाहरूबाट जीवित पारिनु भयो र परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसैले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के संकष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्ने हुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु यो मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। यी माथिका विभिन्न कारणले गर्दा चाहिँ हामी बुझ्न सक्छौँ परमेश्वरले हामीलाई चाहिँ कृपा गर्नुभएको छ। र रोमी 12 अध्यायको 1 पदमा उल्लेख गरेको यस कारणले चाहिँ परमेश्वरले हाम्रो निम्ति गर्नुभएको यी विभिन्न कामहरूलाई चाहिँ जनाउँदछ। त्यसकारण
रोमी 12 अध्यायको 1 र 2 पदमा पावलले चाहिँ हामीलाई दुईवटा चाहिँ अनुरोध गरेका छन्। हामीले भर्खरै हेरौँ परमेश्वरले हामीलाई चाहिँ विभिन्न कृपाको काम गर्नुभएको छ, कृपा गर्नुभएको छ। त्यसकारण पावलले चाहिँ हामीलाई चाहिँ अब यी दुईवटा अनुरोध गरेका छन्। पहिलो अनुरोध रहेको छ, हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। हामीले भर्खरै हेर्यौँ परमेश्वरले हामी मानव जातिलाई अनुग्रह गर्नुभएको छ, उहाँले हामीलाई कृपा गर्नुभएको छ। र मैले तपाईँलाई बताएँ हामी मानिसहरूको अवस्था है प्रभुलाई पाउनुभन्दा अगाडिको हाम्रो अवस्था। तपाईँले कल्पना गर्नुहोस्, जब हामीले प्रभुलाई पाएका थिएनौँ हामी पापी मानिसहरू, हामी एकदमै दयनीय मानिसहरू, हामी श्रापित मानिसहरू, दण्ड पाउनको लागि योग्यका मानिसहरूलाई चाहिँ परमेश्वरले यसुद्वारा चाहिँ दया देखाउनु भएको छ। सित्तैमा हामीलाई उहाँले चाहिँ धर्मी ठहराउनु भएको छ। त्यसकारण हाम्रो कर्तव्य भनेको चाहिँ हामीले हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर्नुपर्छ। म फेरि एक पद पढ्न चाहन्छु, रोमी 12 अध्यायको 1 पद। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पावलले जिउँदो बलिको रूपमा अर्पण गर भन्दैछन्। विशेष गरिकन रोममा भएका ग्रीकहरूको लागि है उनीहरूको सिद्धान्त के थियो भन्दाखेरि चाहिँ उनीहरूको शरीरको व्याख्या अनि प्राणको व्याख्या चाहिँ एकदमै फरक थियो। र उनीहरूको विचारमा चाहिँ ग्रीकहरूको विचारमा चाहिँ शरीर भनेको चाहिँ प्राण बस्ने घर मात्र हो, महत्त्वपूर्ण कुरा चाहिँ प्राण हो। त्यसैले उनीहरू आफ्नो शरीरलाई त्यति आदर गर्दैनथे। उद्धार पाउने भनेको प्राणले हो, शरीरमा हामीले जे गर्दा पनि हुन्छ भन्ने चाहिँ उनीहरूको विश्वास थियो। र त्यसैले उनीहरू चाहिँ आफ्नो शरीरलाई चाहिँ खोप्ने, ट्याटु बनाउने, व्यभिचार गर्ने यो विभिन्न कामहरूमा चाहिँ उनीहरू चाहिँ लागेका थिए। उनीहरूको सिद्धान्त के थियो भन्दाखेरि चाहिँ शरीर भन्ने कुरा चाहिँ एउटा घर मात्र हो, मुख्य कुरा चाहिँ प्राण हो, यो प्राण बस्ने घर मात्र हो। यो घरको त्यति भ्यालु हुँदैन, हामीले जसरी जे पनि हुन्छ, शरीरमा जे गरे पनि हुन्छ भन्ने चाहिँ उनीहरूको सोच थियो। त्यसैले पावलले चाहिँ यहाँनिर भन्दैछन्, विशेष पावलले के कुरा सिकाउन खोज्दैछन् भने चाहिँ मानिसहरूको शरीरमा चाहिँ तीनवटा भागहरू हुने गर्दछ है। तपाईहरु पहिलो थेसलोनिकी 5 अध्यायको 23 पद हेर्नुहोस्। म यो खण्ड पढ्न चाहन्छु सुरुमा। पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदलाई यहाँ भनिएको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त प्राण, आत्मा र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। यहाँ पावलले भनेका छन् सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्। सम्पूर्ण भनेको चाहिँ तिमीहरूको समस्त आत्मा, प्राण र शरीर चाहिँ प्रभु येशूको आगमनसम्ममा निष्कलङ्क रहन् भनेर चाहिँ यहाँ पावलले भन्दैछन्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी मानिसहरूको शरीरमा तीनवटा भागहरू चाहिँ हुने गर्दछ। शरीर हुन्छ, प्राण हुन्छ र आत्मा हुन्छ। र हाम्रो लागि चाहिँ हाम्रो शरीरमा भएका यी तीनवटा भागहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्। हामीले उद्धार पाउनको लागि र उद्धार पाउने प्रक्रियामा चाहिँ यी तीनवटा भागहरूको चाहिँ एकदमै ठुलो चाहिँ भूमिका हुँदछ। हाम्रो शरीरमा हामीले नराम्रो काम गरेर चाहिँ हाम्रो शरीरलाई बिगारेर आत्माले उद्धार पाइहाल्छ नि भन्ने यदि हामी सोच राख्छौँ भने चाहिँ त्यो सोच चाहिँ गलत हो भन्ने कुरा पावलले चाहिँ यहाँनिर उल्लेख गरेका छन्। यदि हाम्रो शरीरमा हामी पाप गर्छौँ भने चाहिँ त्यसको असर चाहिँ प्राणलाई र आत्मालाई पनि पर्दछ। हाम्रो शरीरलाई, प्राणलाई र आत्मालाई चाहिँ हामीले एक अर्काबाट चाहिँ अलग गराउन मिल्दैन, गराउन सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँ पावलले चाहिँ उल्लेख गर्न खोजेका छन्। र अर्को कुरा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ जब उहाँ क्रुसमा चढ्नु भएको थियो, उहाँले चाहिँ आफ्नो शरीरलाई, आफ्नो प्राणलाई र आत्मालाई चाहिँ क्रुसमा लिएर जानुभएको थियो। र जब उहाँ मारिनु भयो र तेस्रो दिन फेरि उहाँ जीवित हुनुभयो, उहाँको पुनरुत्थान चाहिँ शरीर, प्राण र आत्मा सहित भएको थियो। येशूको पुनरुत्थान चाहिँ आत्मिक रूपमा मात्र भएको थिएन, उहाँको शरीरको पनि पुनरुत्थान भएको थियो, प्राणको पनि पुनरुत्थान भएको थियो र आत्माको पनि पुनरुत्थान भएको थियो। त्यसको मतलब चाहिँ हामी यो कुरा बुझ्न सक्छौँ, जसले प्रभु येशूलाई विश्वास गरेको छ त्यो व्यक्तिको चाहिँ प्रभुले चाहिँ शरीरको पनि उद्धार गर्नुहुन्छ, प्राणको पनि उद्धार गर्नुहुन्छ र उहाँले चाहिँ आत्माको पनि उद्धार गर्नुहुन्छ। जुन दिन तपाईँ र मैले प्रभुलाई ग्रहण गर्यौँ, हाम्रो आत्माको उद्धार भइसकेको छ। हामी मरेर गए पनि हामी चाहिँ स्वर्गमा हुनेछौँ र हाम्रो शरीर र प्राणको पनि एक दिन चाहिँ उद्धार हुनेछ जब प्रभु येशूको चाहिँ
दोस्रो आगमन हुनेछ। त्यसैले पावलले भन्दैछन् तिमीहरू आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिदान गर भनेर पावलले चाहिँ यहाँनिर भन्दैछन्। र हामी रोमीको पुस्तकमा हेर्छौँ भने यहाँ पावलले चाहिँ विश्वासी जीवनको 3वटा स्टेजको बारेमा पनि उल्लेख गरेका छन्। तपाईँले सुन्नुभएको छ जस्टिफिकेसनको बारेमा, जस्टिफिकेसन, सेन्टिफिकेसन र ग्लोरिफिकेसनको बारेमा, धर्मीकरण, पवित्रीकरण र महिमितकरण। हामी रोमीको पुस्तक हेर्छौँ भने चाहिँ यी कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। हामीले यसलाई विश्वास गर्ने बित्तिकै प्रभुले हामीलाई चाहिँ धर्मी ठहराइसक्नु भएको छ। हामीले धर्मीकरणको प्रक्रिया चाहिँ पुरा गरेका छौँ र अहिले हाम्रो अवस्था भनेको चाहिँ पवित्रीकरणको अवस्था हो। हामी दिन प्रतिदिनको हाम्रो जीवनमा चाहिँ पवित्र हुँदै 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 हामी जानुपर्छ र हामी यसो जस्तै हुने कोसिस चाहिँ हामीले चाहिँ गर्नुपर्छ र एक दिन चाहिँ हामीहरू चाहिँ महिमामा प्रवेश गर्नेछौँ। यहाँ त्यसैले पावलले भन्दैछन् आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनेर। म हजुरहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरू मध्ये 1-2जनाले उत्तर दिनु होला। जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको चाहिँ के होला त? यहाँ पावलले भन्दैछन् जिउँदो बलिको रूपमा अर्पण गर भनेर। जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको चाहिँ के होला त? 1-2जनाले यसो उत्तर दिनुहोस् न। जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको के होला? खै कोही बोल्नु भएन त है। के पावलले तिमीहरूले जनावर बलिदान गर भनेर भन्न खोजेका हुन्? हुन्छ, लुकासीबाट हामी सुन्नेछौँ। जिउँदो बलिदान गर्नु भनेको के हो? परमेश्वरको इच्छा अनुसारको जीवन जिउनु भनेको। हस्, धेरै धन्यवाद हजुरलाई। जय मसी दाइ। जय मसी। के रे यो रोमी 12को 2मा यो भनेको चाहिँ मेरो विचारमा मैले पढ्दा थाहा गरेको कुरा चाहिँ आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर। त्यो चाहिँ फेरि के को लागि भन्दा चाहिँ आत्मिक उपासनाको लागि भन्दाखेरि चाहिँ जुन कुरा हाम्रो जीवन जिया हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ गाइड चाहिँ हाम्रो आत्मिक कुराले हुनु पर्यो भन्ने कुरा बुझिन्छ होइन। अनि यो शरीरको यो जिउँदो बलिको रूपमा अर्पण गर भन्न खोजेको चाहिँ हामी शरीरमा भएपछि जुन हाम्रो 5 सेन्सेसहरू छ होइन, हाम्रो हेर्ने, बोल्ने, सुन्ने, यो शरीरको भनेको हाम्रो यो छुनेदेखि सबै कुराहरू 5 सेन्समा पर्छ होइन। अनि बाइबलमा भनेको जस्तै यो आँखाको अभिलाषा, जीवनको अभिलाषा, यो सेखीको कुराहरू जुन कुराहरू आउँछ यो चाहिँ शरीरलाई टेम्पटेसन गर्ने कुराहरू हो। अनि यी कुराहरूबाट चाहिँ तिमीहरूले चाहिँ बलि गर भन्न खोजेको जस्तो लाग्छ क्या मलाई। किनभने कति कुरा इच्छाहरू हाम्रो शरीरमा हुन्छ, कति कुराहरू हामीलाई गर्न मन लाग्छ, कति कुराहरू हामीलाई ठिक लाग्छ, यो ठिक हो जस्तो लाग्छ, तर सबै कुराहरू ठिक छ तर त्यो न्यायसँग छैन, सबै कुरा असल छ। जुन कुरा न्यायसँग छ त्यो गर भन्ने कुराहरू पावलले पनि गरेको छैन। त्यही भएर कति कुरा हामीलाई चाहिँ मनपर्छ, यो कुरा गर्नु ठिक छ, यो गरेर तपाईँ नर्क गइँदैन भन्ने कुरा हामीलाई लाग्छ, तर त्यो कुरा न्यायसँग हुँदैन कतिपल्ट। किनभने त्यो कुरा एउटा हामीले गरेको त्यो एउटा जेस्चरले हाम्रो शरीरबाट गरेको त्यो एउटा कामले गर्दा अरू कसैको आत्मामा अथवा उसको विश्वासमा ठेस लाग्न गइरहेको हुनसक्छ क्या। अनि कतिपल्ट हामीलाई कति कुरा ठिक हो, यो शरीरबाट गर्दा केही हुँदैन जस्तो लागिरहेको हुन्छ, तर त्यो कुरा चाहिँ परमेश्वरको नजरमा गलत भइरहेको हुन्छ। हो, त्यस्तो इच्छा, त्यस्तो अभिलाषा जुन शरीरले जगाउँछ ती कुराहरूलाई चाहिँ तिमीहरूले मार। ती कुराहरूलाई चाहिँ अब आफैलाई जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर। त्यो मनपर्छ त्यही पनि प्रभु तपाईँको लागि चाहिँ म सेक्रिफाइस गर्न सक्छु भन्ने कुराहरू चाहिँ अहिले भनेको। धेरै धन्यवाद है। हस्, थ्याङ्क यू। हुन्छ, धेरै धन्यवाद है। यहाँ पावलले पक्कै पनि तिमीले जनावर बलिदान गर भन्न खोजेका होइनन्। यसु हाम्रो लागि बलिदान भइसक्नु भएको छ। यसुको बलिदान चाहिँ सबै मानिसको लागि र सधैँको लागि चाहिँ भइसकेको छ। यहाँ पावलले भनेको शब्दलाई तपाईँले ध्यान दिनुहोस्। यहाँ पावलले भन्दैछन् शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गर। यसलाई सरल भाषामा भन्नुपर्दा चाहिँ तिमीहरूले आफ्नो शरीरमा पाप नगर भन्न खोजेका हुन् पावलले। शरीरबाट जे कुरा असल छ, जे कुरा राम्रो छ त्यही काम गर भनेर पावलले भन्दैछन्। तिमीहरूले पवित्र जीवन बिताओ भनेर चाहिँ पावलले भन्दैछन्। म रोमी 6 अध्यायको 12 र 13 पद पढ्न चाहन्छु। रोमी 6 अध्याय तपाईहरु पल्टाउनुहोस्। 12 र 13 पद हामी हेर्नेछौँ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा
पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। यो खण्डबाट हामी बुझ्न सक्छौँ हाम्रो शरीरमा हुन्छ नि जिउँदो बलिदान गर्नु भनेको के हो भन्ने कुरा चाहिँ हामी खण्डबाट पनि हामी थाहा पाउन सक्छौँ। आज हामीले विचार गरौँ के हामीहरूले परमेश्वरको निम्ति हाम्रो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गरेका छौँ कि छैनौँ त? तपाईले कल्पना गर्नुहोस्, यसुलाई नपाउँदाखेरि हिजोको दिनमा हामीहरू मन्दिर जाने गर्थ्यौँ, यसुलाई पाएपछि आज हामीहरू चाहिँ मण्डली भवनमा आउने गर्छौँ। त्यो बाहेक के आज हाम्रो जीवन साँच्चै नै परिवर्तन भएको छ त? आफैले हामी प्रश्न गरौँ। मैले यसुलाई विश्वास गरेको छु, मैले यसुलाई विश्वास गरेपछि मैले लगाउने कुरामा मैले परिवर्तन गरेको छु कि छैन त? मैले यसुलाई विश्वास गरेको छु, मैले यसुलाई विश्वास गरेपछि मैले हेर्ने कुरामा मैले परिवर्तन गरेको छु कि छैन त? मैले यसुलाई विश्वास गरेपछि मैले बोल्ने कुरामा परिवर्तन गरेको छु कि छैन त? मैले यसुलाई विश्वास गरेपछि मेरो सोच्ने कुरामा परिवर्तन भएको छ कि छैन त? मैले यसुलाई विश्वास गरेपछि मैले गर्ने काममा परिवर्तन गरेको छु कि छैन त? यदि हामीहरूले यी कुरामा परिवर्तन गरेका छैनौँ भने प्रश्न आउँछ हामीले यसुको लागि के बलिदान गरेका छौँ त? यी कुराहरू चाहिँ हामीले आफैलाई सोध्नु पर्ने चाहिँ प्रश्नहरू हुन्। तपाईहरु पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा हेर्नुहोस्, म यो खण्ड पढ्न चाहन्छु। 19 र 20 पद यहाँ पावलले भनेका छन्। पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरू भित्र वास गर्नु। माफ गर्नु होला, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यहाँ विशेष गरिकन यहाँ पावलले भनेको शब्दले ध्यान दिनुस्, तिमीहरू स्वयं आफ्नै होइनौ। हामीहरू आफ्नै होइनौ भन्ने कुरा उल्लेख गरिएको छ। र विशेष हामी गलाती 2 अध्यायको 20 पदमा हेर्छौँ भने यहाँ पावलले भनेका छन्, म यसु क्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर क्रिस्ट ममा जिउनुहुन्छ भनेर चाहिँ पावलले उल्लेख गरेका छन्। के त्यसको मतलब के हामी विश्वासीहरूमा हाम्रो व्यक्तिगत जीवन छ त? हाम्रो व्यक्तिगत स्वतन्त्रता छ त भन्ने प्रश्न आउन सक्छ। यदि हामीले प्रभुलाई साँचो रूपमा विश्वास गरेका छौँ भने हामीहरू चाहिँ यसुका हौँ। यसुले हामीलाई किन्नु भएको छ, मोल तिरेर किन्नु भएको छ। हामीहरू चाहिँ अब चाहिँ यसुका हौँ। त्यस कारणले हामी चाहिँ उहाँको अधीनमा उहाँको इच्छा अनुसारको जीवन चाहिँ आज हामीले चाहिँ जिउनु पर्छ। यदि हामीहरूले साँचो रूपमा प्रभुलाई चिनेका छौँ, विश्वास गरेका छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ हाम्रो आफ्नै होइन र हाम्रो आफ्नै जीवनमा मनलागी गर्ने हामीलाई स्वतन्त्रता छैन अब, किनकि हाम्रो जीवन अब यसुको भइसकेको छ। हामीले हाम्रो जीवन चाहिँ यसुलाई दिइसकेका छौँ। त्यस कारणले अब चाहिँ उहाँको अधीनमा उहाँको इच्छा अनुसारको जीवन चाहिँ हामीले चाहिँ जिउनु पर्छ। र अर्को कुरा चाहिँ यहाँ भनेको छ, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो र हाम्रो शरीरमा चाहिँ परमेश्वरको चाहिँ वास छ। यदि हामीहरू मन्दिर हौँ भने मन्दिर जहिले पनि सफा हुनुपर्छ। हामी मन्दिर हौँ भने मन्दिर जहिले पनि पवित्र हुनुपर्छ। मन्दिरमा परमेश्वरको सेवा हुनुपर्छ, मन्दिरमा परमेश्वरको आराधना हुनुपर्छ, मन्दिरमा जहिले पनि बलिदान हुनुपर्छ। हामी मन्दिर हौँ भने हाम्रो शरीरमा चाहिँ हामीले पाप गर्नु हुँदैन अब, र परमेश्वरलाई मनपर्ने कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्छ। जे कुरा प्रभुलाई मन पर्दैन त्यो काम चाहिँ हामीले चाहिँ त्याग्नुपर्छ। त्यसैले रोमी 12 अध्यायको 1 पदमा पावलले अनुरोध गरेका छन्, तिमीहरूले आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गर भनेर। आमेन। अब हामी तेस्रो कुरा हेर्नेछौँ। यहाँ पावलले दोस्रो अनुरोध गरेका छन् र तेस्रो कुरा रहेको छ, एउटै चालको होइन, परिवर्तित हुनुपर्छ। तिमीहरू परिवर्तित हौ भनेर पावलले यहाँनिर चाहिँ अनुरोध गरेका छन्। परमेश्वरले आज हामीलाई चुन्नु भएको छ, यसुको रगतद्वारा हामीलाई मोल तिरेर किन्नु भएको छ र उहाँले हामीलाई चाहिँ धर्मी पनि ठहराइसक्नु भएको छ। त्यसैले परमेश्वर चाहिँ आज हामीले साँचो रूपमा चाहिँ परिवर्तन भएको र संसारको अरू मानिसभन्दा फरक तरिकाले जिएको चाहिँ प्रभु चाहनुहुन्छ। हामीलाई पवित्र जाति भनेको छ है।
पवित्र जाति, हामीहरू अलग गरेका मानिसहरू, अरू मानिसहरू भन्दा हामीहरू चाहिँ भिन्दै हुन प्रभुले हामीलाई चाहिँ बोलाउनु भएको छ। यहाँ त्यसैले 2 पदमा पावलले भन्दैछन् तिमीहरू चाहिँ परिवर्तित हौ भनेर। यो 2 पद फेरि म एकचोटि पढ्न चाहन्छु, रोमी 12 अध्यायको 2 पद। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। संसारको एउटै ढाँचामा नचल भनेर पावलले भन्दैछन्। संसारसँग एउटै ढाँचामा चल्नु भनेको चाहिँ के हो त? म फेरि तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, संसारसँग एउटै ढाँचामा चल्नु भनेको चाहिँ के होला त? 1-2 जनाले उदाहरण दिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ? हामीहरू संसारसँग एउटै ढाँचामा चल्नु भनेको के होला त? यो समय तपाईहरुको लागि है, 1-2 जनाले एन्सर दिन सक्नुहुन्छ? जयमसी जयमसी मेरो विचारमा चाहिँ के लाग्छ भन्दा संसारको मान्छे जसरी हुन्छ हामी पनि त्यसै गरी हिँड्नुलाई चाहिँ संसारको ढाँचामा चल्नु भन्छ जस्तो लाग्छ। अनि त्यसरी चाहिँ नहिँड्नु भनेर चाहिँ पाउलले भनेको जस्तो लाग्छ। हस्, धेरै धन्यवाद है। अरु कसैले एन्सर दिन चाहनुहुन्छ? संसारसँग एउटै ढाँचामा चल्नु भनेको के होला? हुन्छ, तपाईं बोल्नु भएन, म आफै उत्तर दिन चाहन्छु। संसारका मानिसहरूको जस्तै जीवन जिउनु चाहिँ संसारसँग एउटै चालमा चल्नु हो है। संसारका मानिसहरू कसरी जिउँछन् त? म तपाईलाई केही उदाहरण दिन चाहन्छु है। म केही उदाहरण मात्र हो, यो धेरै कुराहरू छन्। म तपाईलाई बुझाउनको लागि चाहिँ म केही उदाहरणहरू तपाईलाई प्रस्तुत गर्न चाहन्छु। संसारका मान्छेहरू रुपैयाँ, पैसा र पदको पछि लाग्दछन्। उनीहरू वर्तमान समयको लागि मात्र उनीहरू सोच्ने गर्छन्। हामी खाऊँ, पिऊँ, रमाइलो गरौँ, मैले लानु के छ र भन्ने चाहिँ उनीहरूको सोचाइ हुन्छ। उनीहरू घमण्डी हुन्छन्, उनीहरू स्वार्थी हुन्छन्, आफ्नो बारेमा मात्र सोच्ने गर्छन्, बदलाको भावना हुन्छ, झगडा गर्छन्, विवाद गर्छन्। यदि हामीहरू यी कुरा गर्छौँ भने चाहिँ हामीहरू चाहिँ संसारसँग एउटै ढाँचामा चलेको चाहिँ ठहरिन्छ। मैले केही उदाहरण मात्र दिएको है। र आज हामीहरू चाहिँ यी कुराहरूलाई त्यागेर चाहिँ परमेश्वरको इच्छा खोज्ने र परमेश्वरलाई मनपर्ने जीवन जिउन चाहिँ एकदमै आवश्यक छ। परमेश्वर हामीबाट के चाहनुहुन्छ त? अब हामीहरू कसरी जिएको उहाँ चाहनुहुन्छ? म एउटा खण्ड पढ्न चाहन्छु। कलसी 3 अध्याय तपाईहरु पल्टाउनुहोस्। कलसीको पुस्तक 3 अध्याय हामी हेर्नेछौँ। कलसी 3 अध्याय म पढ्न चाहन्छु। यहाँ पावलले यसरी लेखेका छन्, यसकारण यदि तिमीहरू क्रिस्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा क्रिस्टसँग लुकाइएको छ। क्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँग महिमामा प्रकट हुनेछौ। वास्तवमा हामीले विचार गर्ने हो भने र बाइबलमा हेर्ने हो भने हामी विश्वासीहरू चाहिँ यो संसारको होइनौँ। तर दुःख लाग्दो कुरा चाहिँ हामी यस संसारको बारेमा धेरै सोच्ने गर्छौँ। हाम्रो आफ्नै संसारमा हुन्छ नि, यो संसारलाई चाहिँ आफ्नै संसार हामी बनाउन खोज्दछौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो वास्तविक घर चाहिँ हामी स्वर्गमा छ। हामीहरू स्वर्गका नागरिक हौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। अहिलेको संसारमा जुन हामी जिरहेका छौँ त्यो भनेको एउटा अस्थायी डेरा मात्र हो। केही समयको लागि मात्र हामी जिरहेका छौँ। हाम्रो वास्तविक जीवन, वास्तविक घरमा हामी त प्रवेश गर्न बाँकी नै छ। र हामीले चाहिँ त्यो जीवनको बारेमा सोच्न आवश्यक छ। त्यो जीवनको बारेमा लगानी गर्न चाहिँ आवश्यक छ। र जब हामीहरू चाहिँ यो संसारको भन्दा बढी स्वर्गीय जीवनको बारेमा सोच्न थाल्छौँ तब हामीमा चाहिँ परिवर्तन आउन थाल्दछ। र त्यस पछाडि हामीहरू चाहिँ यो कलसी 3 अध्यायको 5 पददेखि तल भएका कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हामीहरू चाहिँ
त्याग्न सक्दछौँ। म सर पढ्न चाहन्छु। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। यिनै कुराहरूको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ। तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रीक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित र असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू हो, पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा बाँच्दछ। ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ। तिमीहरू धन्यवादी हौ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस् र पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्थ दियो र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। र अर्को कुरा है, यहाँ रोमी 12 अध्यायको 2 पदमा हामी हेर्छौँ भने यहाँ पावलले अर्को पनि अनुरोध गरेका छन्, परमेश्वरको इच्छा पत्ता लगाओ भनेर। हामीले कसरी परमेश्वरको इच्छा पत्ता लगाउने त? त्यसको लागि हाम्रो एउटै माध्यम भनेको चाहिँ हामीहरूले बाइबल पढ्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ, प्रभुको वचन चाहिँ हामी अध्ययन गर्नुपर्छ। एउटा भनाइ छ, कि त बाइबलले हामीलाई पाप गर्नदेखि रोक्दछ अरे, कि त पापले हामीलाई बाइबल पढ्नदेखि रोक्दछ। म फेरि पनि भन्छु, कि त बाइबलले हामीलाई पाप गर्नदेखि रोक्दछ, कि त पापले हामीलाई बाइबल पढ्नदेखि रोक्दछ। यदि हामी बाइबल अध्ययन गर्छौँ, प्रभुको वचन अध्ययन गर्छौँ भने चाहिँ हामी पाप गर्नदेखि चाहिँ हामी बच्दछौँ। तर यदि हामी बाइबल अध्ययन गर्दैनौँ भने चाहिँ हामीलाई बाइबल पढ्न मन लाग्दैन र हामी चाहिँ पाप गर्न थाल्दछौँ। हामी के कुरालाई रोज्ने, यो चाहिँ हाम्रो हातमा चाहिँ रहेको छ। हो, आज हामीहरू संसारमा छौँ र संसारमा बसेर हाम्रो शरीरलाई परमेश्वरको निम्ति जिउँदो बलिदान गर्नको लागि अनि संसारको भन्दा फरक तरिकाले जिउनको लागि चाहिँ हामीलाई एकदमै गाह्रो छ। तर जब हामीहरू परमेश्वरको वचन अध्ययन गर्छौँ, जब परमेश्वरले हामीलाई गर्नुभएको कृपालाई जब हामी सम्झदछौँ भने चाहिँ परमेश्वरको निम्ति जिउन चाहिँ असम्भव छैन। आज परमेश्वरले ख्रीष्ट येशू मार्फत हामीलाई कृपा गर्नुभएको छ। त्यसकारण परमेश्वर चाहनुहुन्छ हामीले हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरेको र परिवर्तित भएर परमेश्वरको इच्छालाई चाहिँ थाहा गरेको। र अन्तिममा म यो खण्ड पढेर आजको वचनलाई म टुङ्ग्याउन चाहन्छु। रोमी 12 अध्यायको 1 र 2 पद म फेरि पनि पढ्न चाहन्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। परमेश्वरले हामी सबैजनालाई पवित्र जीवन जिउनलाई सहायता गर्नुभएको होस्। धेरै धन्यवाद।